नमस्कार, अपनिजमा स्वागत छ। म ब्रह्मानन्द ठाकुर। तीन दलका नेताले संविधान जारी गरेर वार्तामा आउन आग्रह गरिरहेकै बेला सोमबार सप्तरीमा संविधान जलाउँदै मधेसी नेताहरूले शासकको हालत सिरिया वा लिबियाको जस्तै बनाइदिने चेतावनी दिएका छन्। मधेसवादी दलका नेताहरूले अब एकजुट भएर निर्णायक आन्दोलन गर्नुपर्ने बताउँदै आन्दोलन सँगसँगै लडाईँ पनि सुरु हुन सक्ने चेतावनी दिएका छन्। मुख्य तीन दलको अगुवाईमा जारी गरिएको संविधान सोमबार राजविराजमा जलाउँदै नेताहरूले यस्तो अभिव्यक्ति दिएका हुन्। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले जारी आन्दोलन निरन्तर चल्ने बताए। उनले आन्दोलनसँगै अब लडाईँ पनि हुने बताए। प्रदर्शनकारीहरूले रौतहटको रङ्गपुर प्रहरी चौकी तोडफोड तथा आगजनी गरेका छन्। सोमबार राति प्रहरी चौकीभित्र रहेको प्रतीक्षालयमा आन्दोलनकारीले आगजनी गरेका छन् भने भवनमा समेत तोडफोड गरेका छन्। 200 भन्दा बढीको समूहमा आएका आन्दोलनकारीले चौकीमा झुङ्गामुढा गर्दै तोडफोड गरेका थिए। प्रहरी नबसेको सो चौकीमा आन्दोलनकारीले घन्टोसम्म तोडफोड गरेका थिए। सहायक निरीक्षक श्याम तामाङको नेतृत्वमा 8 जना प्रहरी कार्यरत रहेको रङ्गपुर चौकीमा आक्रमणको लागि ठूलो सङ्ख्यामा आन्दोलनकारी आएको पूर्व सूचना पाएपछि प्रहरी बाहिरिएका थिए। चन्द्रनिगापुरबाट 12 किलोमिटर दक्षिण पश्चिममा रहेको सो प्रहरी चौकीमा प्रदर्शनकारीले गोलघरमा आगो लगाएको र तोडफोडका कारण भवनमा समेत क्षति पुगेको इलाका प्रहरी चन्द्रनिगापुरका प्रहरी नायब उपरीक्षक मनोज कुमार यादवले बताए। दिउँसो समेत प्रदर्शन गरेका आन्दोलनकारीले राति भने प्रहरी चौकी चलाएका हुन्। यता रौतहटको मध्य बजार गरुडामा सोमबार साँझ 5 बजेदेखि लगाइएको कर्फ्यू मङ्गलबार बिहान 4 बजे हटाइएको थियो। सोमबार दिउँसो भएको गरुडामा भएको झडपमा सुरक्षाकर्मीले चलाएको रबर बुलेटको छर्रा लागेर 6 जना घाइते भएका छन्। घाइतेमध्ये स्थानीय दिलीप जयसवाललाई थप उपचारको लागि राति नै नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज पठाइएको छ। नेपाल स्थित आफ्ना राजदूतलाई दिल्ली बोलाएर दिनभर छलफल गरेको भारतीय विदेश मन्त्रालयले सोमबार साँझ फेरि अर्को वक्तव्य जारी गरेर तराईमा भइरहेको आन्दोलन सुल्झाउन दबाब दिएको छ। संविधान जारी भएपछि नेपालको अवस्थाबारे भारतीय विदेश मन्त्रालयले जारी गरेको यो दोस्रो वक्तव्य हो। संविधान जारी भए लगत्तै आइतबार साँझ जारी विज्ञप्तिमा भारतले त्यसको स्वागत नगरी जानकारी मात्र पाएको बताएको थियो। सोमबार साँझ जारी वक्तव्यमा चाहिँ तराईमा भइरहेको आन्दोलनले नेपालमा आपूर्ति सेवा उपलब्ध गराइरहेका आफ्नो मुलुकका कम्पनीलाई समस्या परिरहेको र उनीहरूले सुरक्षाको प्रत्याभूति नभएको भन्दै चिन्ता जनाएको उल्लेख गरिएको छ। आइतबार संविधान जारी भएसँगै भारतसँग सीमा जोडिएका नेपाली भूभागमा भइरहेको हिंसा र हत्याबाट हामीलाई गम्भीर र चिन्तित बनाएको छ। वक्तव्यमा भनिएको छ, हामीले नेपाली नेतृत्वलाई पटक पटक यो आन्दोलनलाई साम्य पार्न अत्यावश्यक कदम चाल्न आग्रह गरिसकेका छौँ, तर यदि हाम्रो सल्लाहलाई मानेको भए यस्तो गम्भीर अवस्था आउने थिएन। यो राजनीतिक चुनौतीलाई सामना गर्न नेपालका सबै पक्ष सहमतिमा पुग्नुपर्नेमा हामीले होसियारीपूर्वक आग्रह गर्दै आएका थियौँ। विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, अहिले नेपालमा भइरहेको आन्दोलन राजनीतिक हो र यसलाई बल प्रयोग गरेर समाधान गर्न सकिन्न। वक्तव्यको अन्त्यमा भनिएको छ, हामी अझै पनि आशा गर्दछौँ कि नेपाली राजनीतिक नेतृत्वले यो समस्यालाई प्रभावकारी र विश्वसनीय ढङ्गले सम्बोधन गर्नेछ र जारी द्वन्द अन्त्य गर्नेछ। 24 घन्टाभित्र दोस्रो वक्तव्य जारी गरेकोले भारतले यसपटक आपूर्ति व्यवस्थाको कुरा उठाएर भारत तथा तेस्रो मुलुकबाट भारत हुँदै नेपालसम्म आउने ढुवानीको सम्भावित अवरोधलाई सङ्केत गरेको छ। लिम्बुवान बिनाको संविधान घोषणा गरिएको भन्दै विरोधमा उत्रिएका लिम्बुवान सङ्घर्ष समिति र सङ्घीय लिम्बुवान पार्टी नेपालले आह्वान गरेको बन्दको तेस्रो दिन मङ्गलबार पनि अरुण पूर्वका 9 जिल्ला प्रभावित भएका छन्। बन्दका कारण पूर्वका ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ, धनकुटा, तेह्रथुम र सङ्खुवासभाको जनजीवन प्रभावित बनेको हो। यी जिल्लामा मङ्गलबार पनि लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन् भने कल कारखाना, शिक्षण संस्था समेत ठप्प रहेका छन्। सङ्घर्ष समितिले ऐतिहासिक पृष्ठभूमि र पहिचानको आधार अरुण पूर्वको भूभागलाई लिम्बुवान प्रदेश घोषणा गर्न माग गरेको छ। यसैबीच संविधानको विरोधमा रहेको सङ्घीय लिम्बुवान पार्टी नेपालसहित विभिन्न 8 राजनीतिक दल तथा सङ्घ सङ्गठन आबद्ध संयुक्त लिम्बुवान आन्दोलन समितिले सोमबार दिउँसो ताप्लेजुङमा विरोध र्याली प्रदर्शन गरेका थिए। मधेस जनजाति र मोहन वैद्य नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताले काठमाडौँ भोटाइटीमा नयाँ संविधानको प्रति चलाएका छन्। मधेसी र आदिवासी जनजाति दलहरू आबद्ध सङ्घीय सङ्गठबन्धन तथा वैद्य माओवादी नेतृत्वको 30 दलीय मोर्चाले संयुक्त रूपमा नयाँ संविधान चलाएका हुन्। असन्तुष्ट दलहरूले सुन्धाराबाट जुलुस निकालेका थिए। भोटाइटीमा पुगेपछि संविधान जलाए, संविधानको प्रति जलाउन रोक्न खोजेपछि झडप समेत भएको थियो।
प्रदर्शनकारीहरूले ढुङ्गा हानेपछि प्रहरीले लाठीचार्ज गर्दै आन्दोलनकारी तितरभितर भएका थिए। नयाँ संविधान जारी भएको दिन असोज 3 गते कालो दिनका रूपमा मनाएका असन्तुष्ट दलहरूले सोमबार देशभर संविधान जलाएर विरोध गरेका छन्। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसी र थारू समुदायलाई व्यवस्था गर्दै संविधान जारी गरिएकाले अब वार पारको लडाइँ हुने बताएका छन्। विरोध प्रदर्शनमा घाइते भएकाहरूलाई सोमबार नारायणी उपक्षेत्रीय अस्पताल वीरगंज पुगेका महतोले संसारकर्मीहरूसँग कुरा गर्दै मधेस विरोधी संविधान जारी भएकोले आन्दोलन नरोकिने बताए। यो वारपारको लडाइँ हो, जबसम्म हाम्रो माग सुनवाई हुँदैन तबसम्म आन्दोलन रोकिँदैन, उनले भने। आन्दोलन अझै सशक्त बन्छ। केही दिनदेखि वीरगंजमै बसेर आन्दोलनको नेतृत्व गर्दै आएका महतोले अस्पताल परिसर बाहिर नेपालको संविधान 2072 लेखिएको कागजमै जलाएका थिए। प्रधानमन्त्री सुशील कोइरालाले राष्ट्रसङ्घको महासभामा भाग लिएर फर्कना साथ राजीनामा दिने बताएका छन्। बालुवाटारमा सोमबार बसेको कङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा प्रधानमन्त्री कोइरालाले यस्तो बताएका हुन्। संविधान बने लगत्तै आफूले राजीनामा दिने भनेको, तर प्रमुख दलका नेताहरूले राष्ट्रसङ्घको महासभामा गएर नेपालमा संविधान बनेको जानकारी गराउन आग्रह गरेको उनले बैठकमा बताए। कोइरालाले राष्ट्रसङ्घीय महासभामा भाग लिएर आए लगत्तै नयाँ सरकार गठन हुने बताएका छन्। संविधान घोषणा भएको भोलिपल्ट प्रधानमन्त्री सुशील कोइरालाका प्रेस सल्लाहकार प्रतीक प्रधानले भारतीय दबावका कारण पदबाट राजीनामा दिएका छन्। प्रधानको राजीनामा प्रधानमन्त्रीले सोमबार नै स्वीकृत गरेका छन्। संविधान निर्माणमा भारतको ठाडो हस्तक्षेपलाई लिएर प्रधानले रिपब्लिक दैनिकमा लेख लेखेका थिए। 5 दिन अघि रङ एडभाइस शीर्षकमा प्रकाशित लेखमा नेपालको संविधान निर्माणका सन्दर्भमा भारतीय भूमिकाको खरो आलोचना गरिएको थियो। सोही लेखलाई लिएर भारतीय पक्षले प्रधानमन्त्री कोइरालालाई दबाब दिएको स्रोतको भनाइ छ। विदेशी दबाब झेल्न नसकेपछि प्रधानमन्त्रीले आफ्ना सल्लाहकारलाई राजीनामा लेख्न लगाएको स्रोतले बताएको छ। छिमेकी मुलुक चीनले नेपालमा नयाँ संविधान घोषणा भएकोमा स्वागत गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता होङ लेईले नियमित पत्रकार सम्मेलनका क्रममा नयाँ संविधान घोषणा भएकोमा नेपाललाई बधाई दिएका छन्। साथै उनले नेपालले यो अवस्थालाई राष्ट्रिय एकता, स्थिरता र विकासमा सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। प्रवक्ता होङ लेईले दुई देशको सम्बन्ध अझ प्रगाढ बनाउन र नेपालको आर्थिक तथा सामाजिक विकासमा सहयोग गर्न चीन तयार रहेको समेत बताएका छन्। त्यस्तै नेपालका नयाँ संविधान घोषणा भएकोमा अमेरिकाले पनि स्वागत गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता जोन कर्वीले वक्तव्य निकालेर लोकतन्त्रप्रतिको दृढ प्रतिबद्धताका लागि नेपाली जनतालाई बधाई दिएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा धनुषा तथा नेकपा माओवादी धनुषाले मंगलबार मोटरसाइकल र्याली निकालेको छ। जनकपुरको जनकचोकबाट बिहान करिब 9 बजे निस्केको उक्त र्याली जनकपुरको विभिन्न भागको परिक्रमा गर्दै पुनः जनकचोकमा आएर सम्पन्न भएको थियो। साथै मोर्चाले मंगलबार दिनको 2 बजे जनकपुरको जनकचोकमा जम्मा भई सिटी जुलुस निकाल्दैछ। सिटी जुलुसमा आम नागरिकहरूलाई पनि सहभागी हुन आह्वान गरिएको छ। त्यस्तै साँझ 7 बजेदेखि 7:15 जिल्लाभरि नै नगरको हरेक घर र टोलमा तथा जिल्लाभरि नै हरेक गाउँमा आफ्नै घरको छतमा वा घर अगाडि थाल बजाएर प्रदर्शन गर्ने निर्णय गरिएको छ। त्यस्तै असोज 6 गते बुधबार बिहान 9 बजे जनकचोकबाट मोटरसाइकल र्याली निकाल्ने जनाएको छ। त्यस्तै बुधबार साँझ 5 बजे जिल्लाभरि हरेक गाउँमा मसाल जुलुस प्रदर्शन गर्ने र जनकपुरमा मसाल जुलुस रामानन्द चोकबाट प्रारम्भ हुने निर्णय गरेको छ। थारू नेताहरूले वार्ताका लागि पहल गर्न पार्टी ए माओवादी अध्यक्ष प्रचण्डलाई गुहारेका छन्। मंगलबार बिहानै थारू सभासद तथा नेताहरू प्रचण्ड निवास लाजिमपाट पुगेका थिए। उनीहरूले थारू समुदायको आन्दोलन सम्बोधनका लागि तत्काल वार्ताको वातावरण बनाउन प्रचण्डलाई आग्रह गरेका छन्। आन्दोलनका क्रममा पक्राउ परेका नेताहरूलाई मुद्दा लगाउने क्रम रोकिएको छ भने सरकारले मृतकका परिवारलाई 10 लाख दिने औपचारिक निर्णय नै गरिसकेको छ। सीमाङ्कन सहितका विषयमा 3 दलले संविधान संशोधनको प्रतिबद्धता जनाएपछि पश्चिम तराईमा आन्दोलनरत थरुवट थरुवान संयुक्त सङ्घर्ष समिति वार्तामा बस्न सकारात्मक छन्। जवाफमा प्रचण्डले मध्याहसम्म केही सन्देश दिने बताएका छन्। प्रचण्डले पहिले एमाले अध्यक्ष केपी ओलीसँग कुरा गर्ने र 11 बजे 3 दलको बैठक बस्ने भन्दै त्यसपछि केही सन्देश दिने आश्वासन दिएका छन्। भेटमा सहभागी पूर्व सभासद सन्तोष थारूले भने सम्भव भए आजै साँझसम्म र नभए भोलिसम्ममा वार्तामा बस्ने वातावरण बनाउँछु भन्नुभएको छ। प्रधानमन्त्री सुशील कोइराला मंगलबार बिहानै सुटुक्क तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा प्रवेश गरेका छन्। तराई मधेसमा आन्दोलन गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा वार्तामा नआइरहेको अवस्थामा प्रधानमन्त्री कोइराला गेट क्रस गर्दै तमलोपाको बिजुली बजार स्थित केन्द्रीय कार्यालयमा पसेका छन्। वन मन्त्री महेश आचार्यलाई लिएर पुगेका कोइरालाले
तमोलोपा अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूसँग वार्ता गरेका छन्। भेटपछि वन मन्त्री आचार्यले मधेसी मोर्चालाई वार्तामा आउन आग्रह गरिएको बताए। उनले भने धेरै माग संविधानमा सम्बोधन भएको छ, केही संविधान संशोधनबाट गर्न सकिन्छ, वार्तामा आउनुहोस् भनेका छौँ। भेटपछि तमोलोपाका सहअध्यक्ष हृदेश त्रिपाठीले कर्मकाण्डी तरिकाले वार्ता नहुने बताए। उनले भने वार्ता कसरी गर्ने, पहिले तीन दलले टुङ्गो लगाओस्। मधेसमा अहिले सरकारले युद्ध घोषणा गरेको आरोप लगाउँदै उनले यथास्थितिमा वार्ता हुन नसक्ने बताए। नेपाल भारतको सिमानाका बिटा मोडमा भारतीय एसएसबीले सुरक्षा बढाएको छ। दिल्लीबाट आदेश आउनसाथ सीमा बन्द गरिने एएसआईको भनाइरहेको छ। नेपालमा जारी राजनीतिक अस्थिरता र भारतको बिहारमा 12 अक्टोबरमा हुने चुनावको कारण देखाउँदै भिटामोड नाका आंशिक बन्द गरिएको छ भने कुनै पनि बेला पूर्ण बन्द गर्न सकिने भारतीय एसएसबीका एएसआई र रमेश कुमार शर्माले बताएका छन्। हाल भिटामोड घराइसी उपयोगका सामान न्यून रूपमा ल्याउन मिल्ने, मोटरसाइकल नेपालकै सीमामा राख्नुपर्ने र भारत जानै परे पूर्ण कागजपत्र चेक जाँच गराई एन्ट्री गराई मात्र जान पाइने एएसआई शर्माले जनाएका छन्। नेपालको राजनीतिक अस्थिरता र नेपाली उच्च नेताहरूको भारतप्रतिको टिप्पणी मूल कारण रहेको सङ्केत दिँदै सीमा अझै कडा पारिन सकिने बताएका छन्। सोमबार नेपाली र भारतीय सुरक्षा निकायले साथमै गस्ती गरे पनि सो पश्चात गस्ती कसरी गर्ने भन्ने बारे बताउन चाहेनन्। यता नेपाली सीमा सुरक्षा बलले समेत चेक जाँच कडा पारेको छ। साथै भारतबाट नेपाल आयात गरिएको सामान लिएर करिब 10 ट्रक बन्द सुरु भएदेखि नै भिटामोडमा थन्किएको छ। ट्रकका चालकहरूले फिर्ता पनि जान नसकिने र महिना दिनदेखि सोही ठाउँमा बस्नु परेको कारण अप्ठ्यारोमा परेको बताएका छन्। उनी भन्छन् खान लाउन समेत गाह्रो भएको छ, कहिलेकाहीँ नेपाली सामान धनीले आएर केही पैसा दिए खाने नभए त्यसै बस्नु परेको छ। सिन्धुपाल्चोकको ठोकर्बा प्रहरी चौकीमा प्रहरी जवानले चलाएको गोली लागि अर्को प्रहरी जवानको मृत्यु भएको छ। सोमबार राति ड्युटीमा रहेको प्रहरी जवानले गोली चलाउँदा अर्का जवानको मृत्यु भएको हो। ड्युटीमा रहेका जवान अशोक बरालले प्रहरी प्रहार गरेको गोली लागि प्रहरी जवान रेशम बहादुर थापाको मृत्यु भएको डिएसपी विश्व अधिकारीले जानकारी दिए। अधिकारीले भने राति 9:50 जाँदाको घटना हो, बरालले गोली चलाएको देखियो, रेशमको घटनास्थलमै मृत्यु भएको छ। उक्त घटनापछि जवान बराल राइफल छाडेर फरार रहेको डिएसपी अधिकारीले बताए। घटनाको कारण खुल्न नसकेको भन्दै अधिकारीले भने के कारणले घटना घट्यो अनुसन्धान जारी छ। संविधानको खुसियाली मनाउँदै गरेका जनता र विप्लव माओवादीका कार्यकर्ता बीच अछाममा झडप भएको छ। अछामको रानीवन गाविस 8 चलौनीमा संविधान निर्माणको खुसियालीमा कार्यक्रम गर्न लागेकोमा कार्यक्रम विप्लव माओवादीका कार्यकर्ताले बिथोल्न खोज्दा दुई पक्षबीच झडप भएको हो। सोमबार अपरान्ह झडप हुँदा दुई पक्षका दुईजना घाइते भएका छन्। उनीहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। संविधान जारी भएको खुसियालीमा नेकपा एमाले दशरथ रङ्गशालामा चियापान कार्यक्रमको आयोजना गर्ने भएको छ। मङ्गलबार सञ्चालन हुने कार्यक्रममा सहभागीका लागि 40,000 बढीलाई नियन्त्रणा कार्ड बाँडिएको एमाले केन्द्रीय कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिए। चियापान कार्यक्रम दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। दिउँसो 1 बजेदेखि 3 बजेसम्म सर्वसाधारण पार्टीका कार्यकर्ता तथा दिउँसो 3 बजेदेखि 5 बजेसम्म विशिष्ट पाहुनाका लागि चियापान कार्यक्रम सञ्चालन गरिने कार्यतालिका तय भएको एमाले जनाएको छ। रङ्गशालामा कूटनीतिज्ञ नियोगका प्रमुख, संवैधानिक अङ्कका प्रमुख, प्रमुख राजनीतिक दलका नेता, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू सबैलाई चियापानमा आमन्त्रण गरिएको छ। चियापान समारोहमा सहभागी हुन सार्वजनिक रूपमा आह्वान गरेको श्रेष्ठले बताए। अपनि शैलीलाई यति नै। पलपल खबर तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।